दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी पछिल्लो विषय नेपाल सरकारले मन्त्री परिषदबाट लिम्पियाधुरासम्म नेपालको भूभाग समेटिएको नयाँ नक्सा स्वीकृत गरेसँगै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले त्यसलाई सार्वजनिक गरेको छ र पछिल्लो समय नेपाल सरकारको यो कदमप्रति जनस्तरबाट वाहवाही बटुलिरहेको छ र विगत लामो समयदेखि विवादित भूमि नेपालको नक्सामा समेटिँदाखेरि नेपालीहरूको मन हर्षित बनेको छ भने अर्कोतर्फ भारतीय सञ्चार माध्यमहरूमा पनि नेपालको भूमि कालापानी लिपुलेक र लिम्पियाधुरा नेपाली नक्सामा समेटिसकेपछि एक किसिमको फरक परिस्थिति र बहस विश्लेषणहरू भइरहेका छन्। नेपाल सरकारले चालेको यो कदमको नागरिक स्तरबाट र नेकपाकै शीर्ष नेतृत्वबाट र प्रतिपक्षी दलले पनि यसलाई सहमति जनाएका छन् र आजको दिनमा नक्सा सार्वजनिक गरिनु र हाम्रो गुमेको भूमि अर्थात् अर्को देशले दाबी गरेको भूमि हामी कहिलेसम्म फिर्ता पाउँछौँ, यो बहस अहिलेको अवस्थामा महत्त्वपूर्ण बहस बनेको छ। आज हामी यो विषयलाई पनि समेट्नेछौँ र अर्को प्रसङ्ग सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेसँगै पछिल्लो समय कोरोना भाइरस कोभिड-19 को महामारी विरुद्ध लड्नका निम्ति जसरी सरकार लगायत सिङ्गो मुलुक एकजुट भएर अगाडि बढिरहेको छ, यो अवस्थामा कृषिको दायरालाई फराकिलो बनाउनु पर्ने र चाहिँ विदेशबाट स्वदेश भित्रिने नागरिकहरूलाई स्वरोजगार प्रदान गर्नुपर्ने आवाज उठिरहँदाखेरि नीति तथा कार्यक्रमले यी विषयवस्तुलाई समेट्न सक्यो वा सकेन, यी दुई विषयमा आज हामी बहस गर्दैछौँ र जसका निम्ति नेकपा स्थायी कमिटी सदस्य सांसद पूर्व मन्त्री आज हाम्रो सम्पर्कमा जोडिनु भएको छ पम्फा भुषाल। यहाँलाई स्वागत छ भुषालजी। आजको दिनमा जस्तो मुलुक लकडाउनको महामारीबाट जुधिरहेको छ, यति बेला चाहिँ सिङ्गो मुलुक त्रस्त छ, विश्वका 210 भन्दा बढी मुलुक चाहिँ त्रस्त छन्। तपाईँको दिनचर्या कसरी व्यतीत हुँदैछ? सुरुमा अनि म त अब हिजोसम्म संसदै थियो, संसदमा जाने अनि आफ्नो नित्य कर्म पनि अध्ययन, अलिकति म फेरि आफ्नो चुनाव क्षेत्रमै बस्छु ललितपुरमा, त्यसो भएपछि स्थानीय कामहरूमा पनि लाग्ने, यसै गरेर बित्छ। सञ्चार माध्यममा पछिल्लो समय अलिकति पातलो उपस्थिति हो यहाँको? आवश्यकता त्यति बोध भएन, अनि केही नयाँ विषय आफूले राख्ने जस्तो भयो भने जाने कुरा हो, त्यसैले यता कदा मात्रै जान्छु म। ठिक छ। पछिल्लो समय नेपाल सरकारले अहिलेको महत्त्वपूर्ण विषय लिपुलेक लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर जसरी नेपालको नक्सा सार्वजनिक गरेको छ, यसमा नागरिक स्तरबाट समेत वाहवाही बटुलिरहेको यो अवस्थामा तपाईँले कसरी लिनुभएको छ यो विषयलाई? यतैबाट बहस सुरु गरौँ। म एकदमै धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। गत कार्तिक महिनामै राज्य व्यवस्था तथा सुशासन समिति र संसदको अन्तर्राष्ट्रिय समितिले नेपाल सरकारलाई नेपाली भूगोल समेटेर नक्सा प्रकाशन गर्न र वितरण गर्न निर्देशन दिएको थियो। सरकारले अलिक विलम्ब गरेको थियो, किनकि त्यति बेला इन्डियाले हाम्रो भूभागलाई समेटेर आफ्नो नक्सा प्रकाशन गरेपछि अनि त्यसको औचित्यता हामीले बताएका थियौँ। सायद के बाध्यता थियो, सरकारले अलिक ढिलो गरेको थियो। अहिले सचिवालयको बैठकले सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नेपाली भूभाग समेटेर नेपालको नक्सा प्रकाशन गर्नुपर्छ भन्ने निर्णय गर्यो र त्यसलाई सरकारले चाहिँ 100% अनुसरण गर्यो र अनि नीति कार्यक्रममा नै त्यसलाई प्रस्तुत गर्यो। क्याबिनेटले निर्णय गर्यो र अब नक्सा पनि प्रकाशन भयो। यो सुखद पाटो हो र सबै देशभक्त नेपालीहरूमा एउटा सुखद एउटा भावनाको सञ्चार भएको छ। अब छिट्टै नक्सा प्रकाशन गर्नु एउटा महत्त्वपूर्ण एउटा पाटो हो, शुभारम्भ हो। अब त्यो भूभाग जहाँ नेपाली भूभागमा भारतीय सेनाहरू क्याम्प खडा गरेर बसेका छन्, कैयौँ पूर्वाधारहरू निर्माण गरेका छन्। अहिले विश्वव्यापी लकडाउनको यो सन्दर्भमा भारतीय रक्षा मन्त्री गएर नेपाली भूभागमा निर्माण गरेको बाटोको उद्घाटन गरेका छन् र नेपाली जनतालाई एक ढङ्गले राष्ट्रियताप्रतिको चिन्ता, चासो र उद्वेलन पैदा भएको
बेलामा सरकारले नक्सा प्रकाशन गर्ने जे निर्णय गरेको छ यो एकदम राम्रो कुरा हो। अब छिटै वार्ता संवादद्वारा सबै अनि छिटोभन्दा छिटो आफ्नो भूभाग नेपालले नै उपभोग गरेर जमिन फिर्ता लिने अर्को दायित्व जिम्मेवारी चाहिँ फेरि नेपाल सरकारको काँधमा आएको छ। नेपाली जनताले साँच्चै एउटा सन्तुष्टि त्यति बेला नै पुरा गर्नेछन्। सरकारलाई चाहिने हर प्रकारको सहयोग गर्न नेपाली जनता नेकपाको आफ्नै सरकारमा नेपाल कम्युनिस्ट पार्टी र यो देशमा क्रियाशील भएका करिब सबै राजनीतिक पार्टी पनि यसमा सहमत भएको एउटा राष्ट्रिय सहमति बनेको बेला अब हामीले यो लकडाउनको एउटा विशिष्ट स्थितिमा छौँ। अलिकति अनुकूल हुँदा बित्तिकै एउटा कुरा जस्तो भुषालजी राष्ट्रिय सहमति जुटेका बेला जसरी नेपालको नयाँ नक्सा जारी भएको छ यो सार्वजनिक गरिएको छ यसमा कतिपय ढङ्गले चाहिँ राजनैतिक बाछिटाहरू पनि प्रस्तुत हुन्छन्। कसैलाई देवत्वकरण गर्नुपर्ने स्थिति होइन यो भनेर पनि नेकपाकै शीर्ष नेतृत्वबाट यस्ता कुराहरू आइरहँदाखेरि यहाँलाई के लाग्छ यो अवस्था? हो मैले तपाईँलाई प्रारम्भमै भने यो आम जनताको चासो थियो र जनताको प्रतिनिधि संस्था प्रतिनिधि सभा राष्ट्रिय सभामा यसको गत कार्तिकमै बहस भएको थियो र राज्य व्यवस्था तथा सुशासन समिति र मैले थाहा पाएसम्म अन्तर्राष्ट्रिय समितिले तत्कालै नक्सा प्रकाशन गर्न सरकारलाई निर्देशन गरेको थियो। तर त्यहाँ केही विलम्ब भएको थियो। के कारण थियो त्यो चाहिँ थाहा भएन नेपाल सरकारको त्यो चाहिँ। तर अहिले नीति कार्यक्रम सरकारले नीति कार्यक्रम प्रस्तुत गर्ने बिहान बसेको सचिवालयको बैठकमा यो कुरा उठेपछि अनि नीति कार्यक्रममा समेटिएको हो। त्यसैले पार्टी निर्णयलाई सरकारले मतलब एकदम व्यवहारमा लागू गरेको छ र यो आम नेपाली जनताको सिङ्गो पार्टीको एउटा सामूहिक एउटा भावनाको केन्द्रीकृत अभिव्यक्तिका रूपमा नेपाल सरकारले प्रकाशन गरेको छ। फेरि पनि सरकारलाई मैले धन्यवाद भन्न चाहन्छु। अहिलेको अवस्थामा दुवै देशको कूटनीतिक पहलबाट जसरी हाम्रो भूमि छ हाम्रो भूमिलाई चाहिँ आधिकारिक रूपमा नक्सामा समेटिसकिएपछि र आधिकारिक रूपमा फिर्ता ल्याउने गरी जसरी एउटा सरकार चाहिँ त्योपट्टि लागिपरेको अवस्था छ यो अवस्थामा भारतीय सञ्चार माध्यमहरूमा पनि विभिन्न बहसहरू सुरु भएका छन्। यसलाई चाहिँ यो अवस्था कुनै विकल्प खडा गरेर हाम्रो भूमि चाहिँ फिर्ता ल्याउनु पर्ला या चाहिँ कूटनीतिक पहलबाट नै यो सहज होला यसको अनुमान चाहिँ के गर्न सकिन्छ? निश्चितै रूपमा भारतले छिमेकीहरूको त्यसमा पनि हामी नेपालको सीमा अतिक्रमण गर्ने कुरा सर्वसाधारण नागरिकद्वारा होइन हाम्रो सीमामा जोडिएका जमिनहरूमा खेती गर्ने किसानले या अन्य उद्योग सञ्चालन गर्ने व्यवसायीले होइन। हाम्रो सीमा धेरै ठाउँ अतिक्रमण भएको छ र भारतको सीमा सुरक्षा बल जो हतियारबद्ध सशस्त्र हो त्यसको पहल र नेतृत्वमा दिन रात गरेर विभिन्न ठाउँका सीमाहरू मिचिएका छन् र अहिले पनि हाम्रो नेपाली भूभाग जसलाई हामीले नक्सामा सुगौली सन्धिको भूगोल हो यो सुगौली सन्धिको शर्त अनुसारको काली पूर्वको हाम्रो जमिन हो। तर यो जमिन भारतमा सेनाले क्याम्प राखेर उपयोग गरिराखेको छ। त्यसैले यसलाई फिर्ता लिन भारत सरकारसितै कूटनीतिक वार्ता संवाद गरेर नै यसको हल हुनुपर्छ र एउटा छिमेकी जो हाम्रो भन्दा 23 गुणा भूगोलले 50 गुणा जस्तो जनसङ्ख्याले बढी छ हैन भारत। त्यसले हाम्रो केही किलोमिटर जमिनमाथि आश लाउनुहुन्न। राष्ट्रिय स्वाधीनता भनेको ठुलो भारत होस् कि सानो नेपाल अथवा ठुलो देश होस् कि सानो देश आफ्नो आफ्नो स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता हुन्छ त्यसलाई चाहिँ भारतले कदर गर्नै पर्छ। भारतका शासकहरू र भारतको शासक टिकाउने सीमा सुरक्षा बलहरू उनीहरूले गम्भीरतापूर्वक यो नेपालीको भावना मर्म राष्ट्र स्वाधीनतालाई उनीहरूले सम्मान गर्नुपर्छ। किनकि भारतीयहरू 300 वर्ष ब्रिटिस साम्राज्यवादको प्रत्यक्ष शासनमा बसेको राष्ट्र र जनताहरू हुन्। उनीहरूलाई विदेशीको दमन विदेशीको उत्पीडन विदेशीको हस्तक्षेप विदेशीको साम्राज्यवाद के हो भन्ने कुरा उनीहरूले बडो राम्रो अनुभूति गरेका छन्। बरु हामी कहिल्यै पनि प्रत्यक्ष ढङ्गले कोही विदेशीको अधीनस्थ हामी बसेनौँ। हामी लडाइँ लड्यौँ कतिपय लडाइँ जित्यौँ कतिपय लडाइँ हार्यौँ। हामीले हारेर थुप्रै भूगोल गुमायौँ तर पनि फेरि हामीले हाम्रो राष्ट्रिय स्वाधीनता
र स्वतन्त्रता कसैको अधीनस्थ कहिले हुन दिएनौँ। हाम्रो यो स्वतन्त्रताको मर्म पनि उनीहरूले बुझ्नुपर्छ। अरूको हस्तक्षेप अधीनस्थ के हुन्छ भन्ने कुरा बुझेका भारतीयहरूले चाहिँ आफू स्वतन्त्र भइसकेपछिको जुन उन्मुक्तताको भावना छ हो, नेपालीको भावना त्यही हो, त्यो उनीहरूले बुझ्नुपर्छ सबै स्तरबाट। यतिखेर सबैका मनसायहरू हेर्दाखेरि राजनीतिक वृत्तमा पनि शीर्ष नेतृत्व तपाईँहरू जस्ता राजनीतिक बागडोर सम्हाल्नुभएका व्यक्तिहरूको ऐक्यबद्धताले जसरी नेपालको नक्सामा गुमेको भूमि समावेश गरिएको छ, सार्वजनिक गरिएको छ, यो यतिखेरको उपयुक्त समय थियो वा चाहिँ प्रधानमन्त्रीले चाहिँ विभिन्न कालखण्डमा प्रधानमन्त्रीले चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ हल गर्नका निम्ति यो भित्र चाहिँ देखाएको सदाशयता थियो या के थियो? यसलाई अलिकति फरक ढङ्गले पनि विश्लेषण गर्नेको कमी छैन यहाँ। होइन, यो बिल्कुल फरक ढङ्गले गर्नै हुन्न। यो जनप्रतिनिधि सभा, प्रतिनिधि सभा र त्यस अन्तर्गतका समितिले आम नेपाली जनताको भावना अनुरूप त्यहाँ अभिव्यक्ति, निर्णय र निर्देशन गरेका थिए। पछिल्लो चोटि सचिवालयको बिहान नीति कार्यक्रम प्रस्तुत गर्ने बिहान बसेको सचिवालयको बैठकले गरेको निर्णय र निर्देशन सरकारले पालन गरेको हो। सायद यो यति बेला हुने थिएन होला यदि यत्रो विश्वव्यापी एउटा महासङ्कट भोगिरहेछ भारतले, नेपालले र संसारले। त्यस्तो बेलामा नेपाली भूभागमा हस्तक्षेप गरेर बाटो निर्माण गर्ने र भारतका रक्षा मन्त्रीले उद्घाटन गर्ने जुन काम भयो, त्यो कार्यको प्रतिक्रिया पनि हो कि यही बेलामै हामीले यो निर्णय गर्नुपर्ने थियो। बाटो त योभन्दा अगाडि नै बनिरहेको थियो, बाटो धेरै अगाडिबाट त्यहाँ ट्र्याक चाहिँ खोल्ने काम सुरु भएको थियो। त्यो बिचमा चाहिँ त्यति धेरै दरिलो ढङ्गले आवाज उठेनन्। 81 आउँदा चाहिँ नेपालले खरो रूपमा भारत प्रस्तुत भयो र दरो रूपमा नेपालले जवाब फर्कायो भन्ने हो। बिल्कुल हो। नयाँ भने सायद यो पछि वार्ता संवाद गर्ने, जमिन फिर्ता लिने भन्ने कुरा त चलिरहेको थियो, बार चलेको थियो। तर अनि सीमा समस्या हल गर्ने भनेर 2 स्तरीय समिति पनि छन्। ती समितिको बैठक बस्ने, स्पेसल्ली लिम्पियाधुरा, लिपुलेक र कालापानी अनि सुस्ता महेशपुर लगायतका केही ठाउँको नमिलेको कारणले चाहिँ मिलेका ठाउँको पनि अझै टुङ्गो लगाइराखेको थिएन। यस्तो लकडाउनको बेला भारत जुन ढङ्गले जमिन अतिक्रमण मात्रै गर्ने कुरो भएन कि अब त त्यो माथि बाटो निर्माण गरेर अनि उद्घाटन गर्ने, तेस्रो देश चीनलाई समेत त्यहाँ तान्न खोज्ने जुन किसिमको हरकत भयो, त्यसको सही समयमा सही तरिकाले दिएको यो जवाफ हो। तपाईँ एउटा राजनीतिक छवि र अलिकति दक्ष व्यक्तित्व, पूर्ववत माओवादीको प्रवक्ताको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ, सत्ताको बागडोरको चाक पनि यहाँले लिइसक्नु भएको छ। आजको दिनमा हामीले भन्दा जसरी भारतले चाहिँ चीनतर्फ हामीलाई सङ्केत गरेको छ, चीनले चाहिँ नेपाललाई उस्काइरहेको ढङ्गले चाहिँ उनीहरू चाहिँ त्यसरी प्रस्तुत भएका छन्, तपाईँ यसको कटाक्ष अर्थात् यसलाई चाहिँ कसरी चिर्नुहुन्छ? यो बडो भारतले नेपाल राष्ट्र र नेपाली जनतामाथि गरेको अपमान र अवमूल्यन हो। हामी नेपाली, मैले अघि नै भने जस्तै हामी सधैँभरि स्वतन्त्र रह्यौँ, स्वाधीन रह्यौँ र हामीले असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तको नीति ल्याएको छौँ र हामीले दुवैतिर छिमेकीको सम्बन्ध हाम्रो राम्रो छ। त्यसैले हामीलाई हाम्रो भूगोल बचाउन, हाम्रो स्वाधीनता र अखण्डताको रक्षा गर्न हामीलाई कसैले पनि उक्साउनु पर्दैन। हाम्रा पुस्ताहरू नै त्यस्ता हुन्, वीर बलभद्र, अमर सिंह, भीमसेनहरू, जसले एउटा आफ्नो प्राणको आहुति दिएर कहिले पनि विदेशीका सामु नझुकेर लडाइँ लड्ने एउटा स्वाधीनता र वीरताको जो इतिहास छ, हामी त्यसका सन्तान हौँ। हामी कहिले ब्रिटिस साम्राज्यवादको मातहत बसेको भारतीय जस्ता दासता भएका नागरिक होइनौँ। त्यसैले हाम्रो नसामा, रगतमा, हाम्रा मन मस्तिष्कमा, भावनामा राष्ट्रिय स्वाधीनताको भावना छ। हामी स्वतन्त्र छौँ, स्वाधीन छौँ र हामी हाम्रो बारेमा बोल्न सक्ने सक्षम छौँ। हामी वीर पुर्खाका सन्तान हौँ। यो कुरालाई चाहिँ राम्रोसित बुझ्दा हुन्छ हाम्रो छिमेकी भारतले र त्यहाँका स्पेसली शासक वर्गले। अब म तपाईँको ध्यान नीति तथा कार्यक्रमतर्फ आकर्षित गराउन चाहन्छु। जसरी चाहिँ मुलुक कोरोना भाइरस कोभिड-19 विरुद्ध जुटिरहेको छ, 210 भन्दा बढी मुलुकमा यसको संक्रमण फैलिएको छ। नेपालमा पनि पछिल्लो समय हेर्दा यसको संक्रमण दिन प्रतिदिन चाहिँ फैलिरहेको छ। 2 जनाले चाहिँ मृत्युवरण समेत गरिरहेको यो परिस्थितिमा यसै बिचमा मैले तपाईँको क्वेसन सच्याइदिएँ, 3 जनाको मृत्यु भइसक्यो। 3 जनाको चाहिँ आधिकारिक रूपमा पुष्टि नभइसकेकोले हामी आज सञ्चार माध्यमबाट 2 जना नै गरेका छौँ र अस्पतालले विज्ञप्ति निकालेर नै 2 जनालाई मात्रै र 1 जना नमरेको पुष्टि गरेको अवस्था छ। र त्यो भएको कारणले गर्दाखेरि
अहिलेको अवस्थामा जसरी चाहिँ मुलुक महामारी विरुद्ध लडिरहेको छ त्यो बीचमा नीति तथा कार्यक्रम समेत सार्वजनिक गरिएको छ। यसमा अलिकति कृषिको दायरालाई फराकिलो बनाउने, विदेशमा रहेका स्वदेशीहरू चाहिँ भित्रिन खोजिरहेका छन्। 10 देखि 15 लाख मान्छे चाहिँ भित्रिने अनुमान गरिएको छ। नीति तथा कार्यक्रम चाहिँ समय सुहाउँदो आयो आएन, यसमा चाहिँ के छ यहाँको विश्लेषण? क्रमशः जाउँ। मूलत यो अहिलेको सन्दर्भलाई नीति कार्यक्रमले समेटेको छ, किनकि यो सैद्धान्तिक पाटो हो यो मूलभूत रूपमा। अनि जुन दिन नीति कार्यक्रम प्रस्तुत हुँदै थियो त्यो बेला कोरोना अलि सुसुप्त थियो आजको तुलनामा। तर अहिले के यो हप्ताभित्रै असाध्यै तीव्रतासित कोरोना दिन 2 गुणा रात 4 गुणा गरेर जुन ढङ्गले विस्तार भइराखेको छ, यो ज्यादै मतलब अझ ठुलो सङ्कटको यो सन्देश हो। त्यसैले यो कोरोनालाई रोक्ने कुरा, नियन्त्रण गर्ने कुरा, उपचार गर्ने कुरा महत्त्वपूर्ण एउटा चुनौतीपूर्ण विषय बनेर हाम्रो अगाडि आइराखेको छ। त्यसैले हामी एउटा महत्त्वपूर्ण समयमा छौँ। नीति कार्यक्रम सैद्धान्तिक हो, त्यो भर्खरै पारित भएको छ हिजो। अब बजेट बनाउने कुरामा चाहिँ यो अहिलेको बजेट भनेकै कोरोना बजेट हुनुपर्छ, किनकि कोरोनालाई रोक्ने, नियन्त्रण गर्ने र रोग लागिहाल्यो भने त्यसको उपचार गर्ने कुरालाई 1 नम्बरको प्रायोरिटीमा राख्नुपर्छ। दोस्रो, देश 2 महिनादेखि लकडाउनमा छ, कुनै पनि मुख्य आर्थिक गतिविधि भइराखेका छैनन्। चाहे मजदुरको कुरा होस्, चाहे व्यवसायीको कुरा होस्, चाहे उद्योग कल कारखानाको कुरा होस्, चौतर्फी देश लकडाउनमा छ। यो ठुलो एउटा आर्थिक हिसाबले चाहिँ एउटा ठुलो मतलब एउटा सेटब्याक हो, यो समस्या हो। त्यसैले अब नागरिकलाई बचाउने कुरा ज्यादै एउटा उपचारबाट अर्को चाहिँ खाने व्यवस्था गरेर गर्ने एउटा महत्त्वपूर्ण यो बजेटको विषय हुन्छ। यो कोरोना अन्तर्गतकै हो। दोस्रो चाहिँ अब हाम्रा लाखौँ नेपालीहरू बाहिर छन्, उनीहरू नेपाल आउन हतारिएका छन् र हामीले जसरी पनि आफ्नो नागरिकलाई ल्याउनुपर्छ, किनकि ती कुनै बोझ होइनन्। हिजो पनि बाध्यताले गए, कमाएर यहाँ पठाए र देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण अंश रेमिटेन्स भएको छ। अब ती नेपाली फर्केर आउँछन्, फर्केर आएपछि आफ्ना बलिया पाखुरा, सिप र त्यो युवा सोच र जोस जब यहाँको देशको माटोमा खर्चिन्छन्, त्यति बेला उनीहरू आफू र आफ्नो परिवार मात्रै पाल्ने होइन, राष्ट्रकै निम्ति ज्यादै महत्त्वपूर्ण योगदान दिन सक्छन्। त्यसैले ती उत्पादक शक्ति हुन्, ती जनशक्ति हुन्। कुनै पनि देशको महत्त्वपूर्ण शक्ति भनेको जनशक्ति हो, अरू स्रोत साधन भनेको त सेकेन्डरी हो। पछिल्लो समय चाहिँ विप्रेषण शून्य अवस्थामा छ, मानिसको जीवन रक्षा गर्नुपर्ने सवाल छ, यो सँगै चाहिँ अर्थतन्त्र पनि चलायमान गर्नुपर्ने स्थिति छ। सरकारको तयारी पर्याप्त हो यो अवस्थामा? त्यसो गर्दाखेरि अब हाम्रा नेपाली आउन चाहने भरिलाई ल्याउनुपर्छ। त्यसपछि उहाँहरूलाई कोरोनाको चेक गर्ने, क्वारेन्टाइनमा राख्ने र त्यसपछि चाहिँ उत्पादनको काममा ल्याउनुपर्छ र त्यसले मात्रै देशको समस्या समाधान हुन्छ। हाम्रो मुख्य आधार भनेको कृषि हो। त्यसैले जमिन बाँझा छन्, गाउँमा बुढाबुढी र केटाकेटी बाहेक नभएको जो एउटा स्थिति छ र पर्याप्त त्यसलाई उत्पादनमा त्यो सम्पूर्ण स्रोत साधन लाउन नसकेको जो हाम्रो बाध्यात्मक स्थिति छ। अब त्यो युवा शक्ति, त्यो ऊर्जाशील शक्ति, त्यो सिप र क्षमता सहितको शक्ति जब आउँछ, त्यसपछि तिनीहरूले माटोलाई चाहिँ अन्नमा रूपान्तरण गर्छन्, फलफुल तरकारीमा रूपान्तरण गर्छन् र सिङ्गो देशलाई रेमिटेन्सबाट गरेको योगदान भन्दा उच्च प्रकारको योगदान यसबाट गरेर जान सक्छन्। त्यसैले अहिले हामीले दोस्रो भनेको उपचार, स्वास्थ्य, पछिको दोस्रो चाहिँ कृषिमा लगानी गर्नुपर्छ र कतै पनि बाँझो जमिन नराखिकन उत्पादन गर्यौँ भने अहिले खरबौँको युवाहरूले उहाँ रेमिटेन्स त पठाउने, तर खरबौँको खाद्यान्न तरकारी आयात गरेर खाने जो हाम्रो स्थिति थियो, त्यो यही उत्पादन गर्ने र यही खाने गर्दा त्यो रेमिटेन्सको अपूर्णतालाई चाहिँ यहाँ आएर लाग्ने, कृषि उत्पादनमा लाग्ने र उत्पादकत्व बढाउने हुन्छ, त्यसले परिपूर्ति गर्छ भन्ने मलाई विश्वास छ। जस्तो यो कोरोनाको महामारी विरुद्ध लड्नका निम्ति एउटा तयारीको अवस्थाको बारेमा हामी कुराकानी गर्दै थियौँ। जस्तो तयारी हेर्दाखेरि भोलि चाहिँ विप्रेषण शून्य समयले यहाँलाई भने र भोलि चाहिँ विदेशमा गएका परदेशीहरू चाहिँ नेपाल भित्रिन खोजिरहेका छन्। उनीहरू नेपाल आउँदाखेरि खाद्य सङ्कटदेखि उनीहरूलाई राख्ने क्वारेन्टाइन व्यवस्थित नहुँदाखेरि चाहिँ निम्तने परिस्थितिको आकलन सहजै गर्न सकिन्छ। सरकारको तयारीलाई चाहिँ यो पर्याप्त तयारी हो के ठान्नुहुन्छ यहाँले?
निश्चितै रूपमा यो आकस्मिक नयाँ र ज्यादै ठुलो नसोचेको स्केलमा आएको कोरोना हो। त्यसैले सबै सरकारले गरिसकेको छैन। हामीसित आफूलाई यो महामारी नआउँदासम्म आउन्न कि जस्तो गरेर बसे जस्तो, सानो सानो आवश्यकताको तयारी गरे जस्तो। तर हामीलाई बाध्यात्मक स्थितिले के बनाएको छ, दिनमै गर्नुपर्ने, घन्टामै गर्नुपर्ने, हप्तामै गर्नुपर्ने गरेर हामीलाई जुन दबाब दिएको छ, त्यो दबाब चाहिँ अब हामीले जसरी पनि थ्याक्नै पर्छ र त्यो आवश्यकता पुरा गर्न सकिन्छ। सङ्घले, केन्द्रीय सरकारले विदेशबाट ल्याउनुपर्छ। हामीसित प्रदेश सरकार छ, आएर जुन प्रदेशमा त्यहाँ प्रदेश र प्रदेशले चाहिँ जुन पालिका हो त्यहाँ पुर्याइदिँदाखेरि सबै कोरोना लाएर आउने होइनन्, तर कोरोना भएको नभएको हामीले टेस्ट गर्नुपर्ने, टेस्ट गर्नका निम्ति चाहिँ हामीले क्वारेन्टाइन खडा गर्नुपर्ने र टेस्टबाट त्यो सङ्क्रमित नभए हामीले घर पठाउन सक्ने, सङ्क्रमित भयो भने चाहिँ फेरि हामीले आइसोलेसन अस्पतालतिर पठाउनु पर्नेछ। त्यसको तयारी हामीले युद्ध स्तरमा गर्नुपर्छ। कोरोना आकस्मिक ढङ्गले आएको छ, त्यसको नियमित ढङ्गले, परम्परागत ढङ्गले तयारी गरेर हामीले त्यो आवश्यकता पुरा गर्न सक्दैनौँ। युद्ध स्तरमा गर्नुपर्छ। राज्यका सबै निकाय, राज्यका अब सबै स्रोत साधन, अब सबै विकास आदि हाम्रो अहिले पनि 27% भन्दा खर्च नभएको बजेट छ। अब आउने बजेटमा पनि हामीले विकासमा कम, अनि कोरोना रोक्न र अनि त्यसको नियन्त्रणका निम्ति, त्यसको उपचारका निम्ति र ठुलो रकम हामीले त्यतातिर विनियोजन गर्ने र अनि त्यो काममा लाग्दाखेरि त्यसैले नै कति धेरै रोजगार सृष्टि आफै पनि गर्छ। र कृषिलाई चाहिँ एकदम प्रायोरिटी दिएर अगाडि बढायौँ भने हामीले यसको सामना गर्न सक्छौँ। हामी अन्तिमतिर छौँ। अब थोरै पार्टीको प्रसङ्गलाई पनि मैले यहाँ कोट्याउन खोजेँ। जसरी पछिल्लो समय चाहिँ नेकपाभित्र शक्ति सन्तुलनको एक किसिमको सहमतिका कुराहरू पनि आएका थिए। शक्ति सन्तुलनमा चाहिँ नेकपाभित्र केही मतभेद पनि देखिएको थियो। स्थायी कमिटी बैठक पनि डाकिएको थियो। प्रधानमन्त्री स्थायी कमिटी बैठकबाट बाहिरी दिँदाखेरि चाहिँ त्यसपछि बस्न नसकिरहेको अवस्था छ। जेठ 15 गते बजेट ल्याउनु पर्नेछ। अहिलेको अवस्थामा चाहिँ सबैका मनहरू मिलेका हुन् हिजोबाट? होइन, हामीलाई त्यो विषयमा हामी मिल्यौँ। पार्टी सञ्चालन गर्ने कुरा, विधिबाट अघि बढ्ने कुरा, प्रक्रियाहरू पुरा गर्ने कुरामा चाहिँ हाम्रा केही अभावहरू रहेका छन्। एक त यसै पनि हाम्रो 3-3 महिनामा थाई समितिको बैठक बस्ने कुरा विधानमा उल्लेख छ। हामी पुसदेखि यता बैठक बसेका छैनौँ। त्यसमा पनि अध्यादेश प्रकरणले हामी 20 जना थाई समिति सदस्यले त्यसको खारेजी र बैठकको माग गऱ्यौँ। अध्यादेश खारेज भयो, 50% माग हाम्रो पुरा भयो। अनि हामी छलफल गरौँ, थाई समितिको बैठक बसौँ, छलफल गरौँ, नीति कार्यक्रम कस्तो ल्याउनेमा हामीले पनि योगदान सुझाव दिन्छौँ, बजेट कस्तो ल्याउने भन्नेमा भनेको बैठक चाहिँ बसिरहेको छैन। त्यसैले छलफल बसबाट कोही पनि पन्छिनुहुन्न, मेरो त्यस्तो आग्रह छ। नीति कार्यक्रमसम्म अब एउटा खालको बाध्यात्मक स्थिति भएको होला। नीति कार्यक्रम पास भएको छ, बजेट आउन अझै केही दिन बाँकी छ। यो बिचमा थाई समितिको बैठक बस्यो भने हामीले मुख्यतः अहिले अरू कुनै कुरा अहिले अब थाई समितिको बैठक बसेर अर्को एजेन्डा हुन्न। 15 गते बजेट पेश हुनेछ। कोरोनाको यो महासङ्कट छ, त्यो कोरोनाको समाधान कसरी गर्ने अनि त्यसको निम्ति कस्तो बजेट ल्याउने भन्नका निम्ति मात्रै पनि थाई समितिको बैठक बस्दा धेरै राम्रो हुन्छ। अस्ति सचिवालयको मात्रै बिहान बसेको बैठकले नक्सा प्रकाशन गर्ने जुन निर्णय गर्यो त्यसले यति धेरै सकारात्मक सन्देश दिएको छ कि कैयौँ कमी कमजोरीलाई पनि जनताले अहिले ध्यान दिएका छैनन्, आलोचनातिर जनता छैनन्। ठिक त्यस्तै अब राम्रो सबैको राय, जति धेरै टाउकाहरू, जति धेरै सोचहरू, जति धेरै दिमागहरू हामीले केन्द्रित गर्न सक्छौँ त्यति राम्रो बजेट आउँछ। यो पार्टीभित्र चाहिँ कसरी चाहिँ यो विचलनको स्थिति पैदा भयो? यसमा चाहिँ कसलाई दोषारोपण गर्ने, कसलाई चाहिँ यसमा कटाक्ष गर्ने? जसरी कम्युनिस्टहरू लामो समयसम्म टिक्न सक्दैनन् भन्ने चाहिँ एउटा विगतको उदाहरण हो कि या चाहिँ शक्ति सङ्घर्ष अलिकति बढी हुँदाखेरि पार्टीभित्र अलिकति यो पेचिलो ढङ्गले अगाडि बढ्दाखेरि यो स्थिति सिर्जना भएको हो कि के लाग्छ? पार्टीमा समस्या आउँछन्, पार्टीमा अन्तर्विरोध आउँछन्। नेतृत्व भनेको अन्तर्विरोधको हल गर्नु हो। अन्तर्विरोधको जसले हल गर्न सक्छ त्यही नेता हो। अन्तर्विरोधको हल गर्न नसक्ने नेतृत्व सफल नेतृत्व हुन सक्दिन। त्यसैले बाहिर समाज वर्गमा विभिन्न ढङ्गले सामाजिक अन्तर्विरोधहरू छन्, त्यसको प्रभाव पनि हुनसक्छ। अनि पार्टीमा कैयौँ समस्याहरू हुन्छन् जसलाई पार्टीभित्रै छलफल गरेर समाधान गर्नुपर्ने हुन्छ।
त्यही भएर बहस छलफल र बैठक एकदम अत्यावश्यक विषय हो। जति समस्या परे उति बैठक बस्नुपर्छ, धेरैको राय सुझाव लिनुपर्छ। सचिवालयले नसके हल गर्न नसक्दा थाईले नसक्दा केन्द्रीय समितिले पनि सकेन भने अझ तल जानुपर्छ, राष्ट्रिय भेला सम्म पनि पुग्नु पर्ने हुन्छ। जति धेरैका बिचमा तपाईँले समस्या विस्तार गर्नुहुन्छ त्यति धेरै समाधानका सही बाटोहरू आउँछन्। त्यसैले अहिले अब हामी केन्द्रीय समिति ठुलो छ, त्यसैले अहिले केन्द्रीय समिति यही बजेट यता हामी भन्दैनौँ। तर कस्तो भने थाई समिति हिजो एउटा सन्दर्भमा माग गरिरहेको थियो, तर अहिले चाहिँ कोरोनाको महासङ्कट र अब आउन लागेको बजेट कस्तो ल्याउने भन्ने कुरामा सबैका सुझाव लिनुपर्छ, ताकि त्यसले अझ वस्तुवादी यथार्थवादी मतलब बजेट आउन सक्छ भन्ने मलाई विश्वास छ। त्यसैले अझै यो हामीसित 1 हप्ता बाँकी छ। यो बिचमा थाई समितिको बैठक को आह्वान गरेला भन्ने कुरा मेरो चाहिँ आशा र अपेक्षा छ। अहिलेको यो सहमतिको बिन्दु के हो? यो बिन्दुलाई चाहिँ कसरी यहाँले चाहिँ लिइरहनु भएको छ? सहमति के गर्दा चाहिँ सहमति हुन सक्छ, चाहिँ प्रष्ट ढङ्गले चाहिँ पार्टी एक ढिक्का भएर अगाडि बढ्न सक्छ? आज खुलस्त रूपमा भनिदिनुहोस् न। अब अहिले अरू धेरै कुरा हामी एउटा सङ्कटमा छौँ अहिले गर्नुहुन्न। जुन सहज स्थिति आउला धेरै ढङ्ग विषयहरूमा हामी बहिर्गम छलफल गर्नेछौँ र त्यही छलफलबाट हल निकाल्नुपर्छ भन्ने मान्यता राख्छु म। अहिले हामी कोरोनाको महासङ्कटमा छौँ। यो समाधान केवल सरकारले सक्दैन, किनकि सरकारका लाई एउटा वस्तुवादी नीति योजना कार्यक्रम बनाउने, जनताको आवाज पार्टी मार्फत सरकारमा पुर्याउने, सरकारले गरेका निर्णय फेरि पार्टी मार्फत जनतामा लिएर जाने। पार्टी भनेको चाहिँ जनता र सरकारको बिचको पुल हो। पार्टी सङ्गठन कमिटीहरू बैठकहरू लाई यदि नजरअन्दाज गरियो भने जाने हुन्छ सरकार जनताबाट कट्छ, अथवा जनताले सरकारसम्म आफ्ना भनाइहरू पुर्याउन सक्दिनन्। र जब जनताका भनाइ पुग्दिनन् सरकार वस्तुवादी हुन सक्दिन, सरकारले गर्ने निर्णय वस्तुवादी हुन सक्दिनन्, ती मनोगतवादी हुन्छन्। त्यसैले वस्तुनिष्ठ मतलब बजेट कार्यक्रम र योजनाहरू ल्याउनलाई पनि अहिले जनताको आवाजको प्रतिनिधित्व गर्ने तत्कालका निम्ति थाई समिति, केन्द्रीय समितिमा धेरै राम्रो हुन्थ्यो, तर यो बेला केन्द्रीय समिति सम्भव छैन। त्यसैले थाई समिति सम्भव छ। थाई समितिको बैठक राख्ने र अनि एकदम मूर्त मतलब सल्लाह सुझाव लिने लामो बैठक पनि अहिले हालको खाल गरेर बस्नुहुन्न। यो कोरोनाको सङ्कट पनि सकौँ, बजेट प्रस्तुत गरेर पारित गरेर पनि सकौँ, त्यसपछि हामी बसौँला। तर अहिले बजेटलाई अझ बढी जनमुखी, बढी यथार्थवादी, बढी वस्तुनिष्ठ बनाउनलाई पनि एकचोटि थाई समितिका सदस्यहरूको राय लिन र यो विपत्ति बनेर आउँदै गरेको कोरोनाको सामना कसरी गर्ने, सरकार पार्टी र जनता एकाकार भएर कसरी जाने, अनि हामी बाहेक अरू राजनीतिक दलहरू पनि छन्, अरू सङ्घ संस्था र समुदायहरू पनि छन्, ती सबैलाई एकीकृत गरेर कसरी लिएर जाने, जति एकीकृत गर्न सक्यो त्यति हामीले चुनौती र समस्याको समाधान गर्न सक्छौँ। एक्लै गर्न खोज्यौँ भनेदेखि त्यो चाहिँ त्यसले त्यो सबैलाई समेटेर लिएर जान सक्ने। हस्, सन्दर्भमा जोडिदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भुषालजी। यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले जसरी नेपाल सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटिएको नेपालको नक्सा सार्वजनिक गरेको छ र यो बानेमा जनस्तरबाट एक ढिक्का भएर सरकारको समर्थन भएको छ र आफ्नो गुमेको भूमि चाँडोभन्दा चाँडो फिर्ता ल्याउनुपर्छ भनेर सरकारलाई पुनः दबाब सिर्जना भएको छ र पछिल्लो समय सरकारले ल्याएको नीति तथा कार्यक्रममा कृषिको दायरालाई फराकिलो बनाउनु पर्ने र युवाहरूलाई स्वरोजगार दिनुपर्ने गरी आवाज उठिरहेका बेला सरकारको तयारी पर्याप्त हो या अपर्याप्त, यी विषयमा आज कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।